जहाँसम्म अब आजको गिरफ्तारीको कुरा छ, यिनीहरूले पूर्व निर्धारित रूपमा नारायण चौर नक्सल प्रहरी हेडक्वार्टर अगाडि जम्मा भएर त्यहाँबाट केही तमासा गर्छौँ भनेर पूर्व घोषणा गरेका थिए। अब कमल थापा के वादी हुन्? कमल थापाको चरित्र नाप्नको लागि एउटै कुरो काफी छैन। लोकेन्द्र बहादुर चन्दले यिनलाई कुनै समय जहाजी मुसा भनेका थिए। म तपाईँलाई एउटा ट्विट देखाइदिन चाहन्छु कमल थापाको। केही महिना अगाडिको, तपाईँलाई पनि ताजुब लाग्छ, अचम्मै लाग्छ। ल हेर्नुहोस् कमल थापाले बोलेका कुरा। अब उनी के वादी हुन्? 6 महिना अगाडि एउटा वादी हुन्छन्, अर्को वादी हुन्छन्। उनको महिमा अपरम्पार छ र उनले, ल हेर्नु, यो लेखेको कमल थापाले। यहाँ उनले के लेखेका रहेछन् भने गणतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्न खोज्ने वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन्। जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो गर्नु समयको माग हो। ल हेर्नुहोस्, यही हो। म तपाईँलाई स्क्रिनसट पठाइदिन पनि सक्छु। भने यस्तो बहुरूपिया कमल थापा जसले आफ्नै सरकार गिराएर, लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा मन्त्री थिए, झन्डा लिएर गएर आफ्नै पार्टीको सरकार गिराउन खोज्ने कमल थापालाई मुसा प्रवृत्तिको वाहक भनिन्थ्यो। घरि राजतन्त्र बनाएका छन्, घरि गणतन्त्र बनाएका छन्। केपी शर्मा ओलीको गभर्मेन्टमा पनि प्यारो। अस्ति भर्खरै झन्डै 90% एमाले भएर चुनाव उठेका थिए, झन्डै जितेका थिए। अब यस्ता कमल थापा भोलि के हुन्छन्, पर्सि के हुन्छन्, उनको ठेगान छैन। अहिले भनेअनुसार राजावादीको एक सिट पनि आउँदैन। ज्ञानेन्द्र साईले त पटक भन्नुभएको छ कि प्रचण्डदेखि लिएर केपी ओलीदेखि लिएर शेरबहादुरसँग म सिङ्गल चुनाव भिड्ने छ भने मसँग हैसियत छैन मेरो एरियामा आउनु भनेर। त्यो त मुकुन्देको जस्तो भनेर मुकुन्देले पनि प्रत्येकचोटि भन्ने त्यही हो, म फलानासँग उठ्छु, तिलानासँग उठ्छु, यो उत्पात रहर गर्ने कुरा हो। तपाईँलाई म भन्छु, एउटा तपाईहरुको पार्टीको अहिले 2/3 दम्ब छ, त्यसरी होइन डाइरेक्ट भिड्नै। दम्ब भन्ने के कुरा? हिम्मत भए त प्रत्यक्ष कार्यकारी बनाइहाल्थ्यो होला नि। राजावादीको एजेन्डा नै अहिले के छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने एजेन्डा। राष्ट्रपति छैन, तपाईँ माफ गर्नु होला, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छन्। त्यो एजेन्डा पनि क्षणिक लोकप्रियताको लागि यिनीहरूले कार्ड फ्याँकेका हुन्। त्यो एजेन्डाबाट यिनीहरू निकै चाँडो भागदौड लगाउँछन्, किनभने यिनीहरू त टिका प्रथामा विश्वास गर्छन्। कहाँ जनतामा गएर इलेक्टेड हुने प्राइम मिनिस्टरको यिनीहरूले कल्पना गर्छन्। राष्ट्रपतिको त यिनीहरू कुरै सोच्न सक्दैनन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले त्यहाँका अनगिन्ती अन्तर्विरोध उपयोग गरेर जितेका हुन्। अहिले समानुपातिक प्रणालीलाई पोस्टपोन गरिदिने र थ्रेसहोल्ड 5% राख्ने भने यो खरे खोला राप्रपा साप्रपा सबै सुक्छन्। यिनीहरूको कुनै अस्तित्व हुँदैन। शानदार शून्य सिट ल्याउँछन्। यो कुनै घमण्ड होइन, यथार्थ हो। राजा चाहिँ कसैले पनि ल्याउन सक्दैन चाह्यो भने। केपी ओलीसँग चाहिँ साठगाँठ छ भन्छ राजाको, यो कतिको सत्य छ? होइन, यो त बदनाम गर्ने। हिजो पनि त खुट्टा ढोगिरहेको छ नि त राजाको केपी ओलीज्यूले। बाबा तपाईँले त्यो फेक भिडियो हो, फेक भिडियो हो, फेक एकदम 100% फेक हो। म तपाईँलाई भनिदिन्छु, केपी शर्मा ओलीज्यू सामान्य प्रधानमन्त्री, इभन पुष्पकमल दाहाल पनि त्यता जाने सम्भावना छैन, किनभने अब परिस्थिति निकै अगाडि बढिसक्यो। तर अहिले दलतन्त्र बनाउने, नेतातन्त्र बनाउने कुराबाट हामी मुक्त हुनुपर्छ। नयाँ पुस्ताका मान्छे आउनुपर्छ र संविधान एमेन्डमेन्ट गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ। भ्रष्टाचार सखाप पार्नुपर्छ, राष्ट्रियता बलियो बनाउनुपर्छ, उद्योग धन्दाको विकास गर्नुपर्छ, मौलिक संस्कृतिको जग हाल्नुपर्छ, विदेशी पाश्चात्य संस्कृतिबाट देशलाई मुक्त गर्नुपर्छ, जनताको शिक्षा र स्वास्थ्यमा पहुँच बनाउनुपर्छ, समाजवादीकरण गर्नुपर्छ। तब मात्रै यी असन्तुष्टिहरू एड्रेस हुन सक्छन्। त्यत्रो हुन्छ नि। अब सेउती खोलामा पुलहरू जो रातारात बाढीले बगाउनु खोज्दाखेरि उहाँको नेतृत्वमा चाहिँ रातारात काम गरेर पनि उहाँहरूले बनाइसक्नुभयो। यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? बहुत गजब काम भएछ। अब त्यहाँ धरान धनकुटा मार्ग बिपी राजमार्गमा बाढी पहिरोले क्षति पुर्यायो। हजुर, त्यो राजमार्ग बेला बेलामा कच्चा छ, हुन त त्यतिखेरको फर्स्ट क्लास बाटो हो, तैपनि अहिले धेरै वर्ष पछाडि त्यो मर्मत सम्हार गरिरहनु पर्ने राजमार्ग हो। नेपालको ठाउँ त्यही त हो, खहरे खोलाहरू छन्, बाढी आउँछ, भेल आउँछ, सडक बगाइदिन्छ, बाटो बगाइदिन्छ। त्यस्तो बेलामा पनि रातारात श्रमदान गरेर त्यो पुल बनाउन सक्नु, त्यो बाटो बनाउन सक्नु भने आदरणीय विकासवादी मेयर, स्वस्थ छविको मेयर हर्क साम्पाङज्यू र उहाँको टिमको विशेष सफलता हो। तपाईँले भनिहाल्नुभयो, धरानलाई एउटा नमुना सहर, जाजल्यमान सिटी बनाउनको लागि उहाँले कुनै कसर बाँकी राख्नु भएको छैन र त्यहाँ विकास भनेको निर्माणसहित भएको छ, ध्वंस भएको छैन, स्टन्ट भएको छैन, त्यहाँ काम भएको छ। त्यसैले हर्क साम्पाङज्यू काबिले तारिफ हुनुहुन्छ, उहाँलाई म प्रशंसा गर्छु। जनताको प्रश्न, केपी ओलीज्यूले चाह्यो भने अहिलेको अहिले साइन गरिदियो भने त्यो नाथे ठुलो कुरा पनि होइन। केपी ओलीज्यूले चाहिँ विकास भन्दा पनि मठ मन्दिर मूर्ति
अनि टावरहरू म चाहिँ बनाउन चाहन्छ अरे क्या, म मरेर गए पनि मेरो नाम रहोस् न भनेर। विकासपट्टि चाहिँ किन सामान्य प्रधानमन्त्रीको ध्यान गएन, कल कारखाना खोल्ने किन ध्यान गएन? सोच्नु हुँदैन। कुरा के छ भने टावर निर्माण, मन्दिर निर्माण त राम्रै कुरा हो, किनभने भगवानको मन्दिर त राम्रो हो सर, अरबौं खरबौंको टावर बनाएर सुन्नु न, राज्यको पैसा उहाँले बनाए होइन, सक्ने त्यो स्थानीय निकायले बनाइरहेछ क्या। जस्तो प्रतिमाहरू, शालिगहरू, टावरहरू स्थानीय सरकारले बनाइरहेछ, त्यसमा केन्द्रीय सरकारको खासै भूमिका हुँदैन। अब जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङज्यूको यो कोशी प्रोजेक्टमा सामान्य प्रधानमन्त्रीज्यूले पनि अग्री गर्नुभएको छ, त्यसलाई विकासको रातो किताबमा समेटेर अब थप बजेट एलोकेट गरेर त्यो कार्यान्वयन गर्नुपर्छ। अब सेउती खोलाबाट सुरुङ बनाएर टनेलबाट पानी ल्याउने कुरा, त्यो वास्तवमा भन्ने हो भने त्यो एउटा महँगो र डुबानमा पर्न सक्ने क्षतिग्रस्त संरचना नहोस्, त्यस्तो हुनसक्छ। त्यसकारण हर्क साम्पाङज्यूसँग समझदारी भई विकास गर्नुपर्छ। अहिले जो नेकपा माओवादीको होइन अब सभापति प्रचण्डज्यूले चाहिँ भाषण गर्दाखेरि देशको चौथो अङ्ग पत्रकारले चाहिँ केही प्रश्न गर्दाखेरि कुटाइ खायो अरे। के माओवादीहरू अहिले पनि जङ्गली युगमै छ? पत्रकारले त प्रश्न गर्ने हैसियत त राख्छ नि। दुईटा पक्ष छ। एउटा पक्षले के भन्छ भने प्रेस स्वतन्त्रताको बर्खिलाफ, वैचारिक स्वतन्त्रताको बर्खिलाफ, वैयक्तिक स्वतन्त्रता, डेमोक्रेटिक राइट्सको बर्खिलाफ प्रचण्डका कार्यकर्ताहरूले हातापाई गर्न खोजे, प्रश्न सोध्ने अवसरबाट वञ्चित गरे, झ्याइकुटी पारेर प्रहरीको जिम्मा लगाए भन्ने कुरा एकातिर आएको छ। अर्कोतिर चाहिँ ती अतिवादी हुन्, ती वास्तवमा उल्फा कुरा गर्न आएका थिए, वातावरण धमिल्याउन आएका थिए, आक्रमणकै मुड बोकेर आएका थिए कि भनेर शङ्का गर्ने र तिनी वास्तवमा लोकतन्त्र विरोधी हुन्, तिनीलाई ढिम्किन पनि दिनु हुँदैन भन्नेहरू पनि छन्। अब यो विषयमा सत्य तथ्य यथार्थ नबुझिकन हामीले बोल्नु हुँदैन। के रहेछ तिनको एउटा फोटो पनि सार्वजनिक भए मैले देखाएको छु। दिन अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा एमालेको युवा नेता पुण्य सर। पुण्य सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सरोज भाइ, नमस्ते। वास्तवमा भन्नुभयो त पुण्य सर, अहिले चाहिँ होइन राजावादीहरूले चाहिँ होइन अनिश्चितकालीन अहिले आन्दोलन गरिरहेको छ नि त। हामीले जसरी भए पनि राजा ल्याउँछौँ भने, तर आज चाहिँ 81 होइन जो पूर्व गृहमन्त्री कमल थापालाई चाहिँ अहिले प्रहरीहरूले उहाँ लगायत सम्पूर्ण कार्यकर्ताहरूलाई, केही कार्यकर्ताहरूलाई पक्राउ गरेको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ? राजावादीहरू के आज पनि मण्डली नै हो? आज पनि उहाँहरूले निषेधित क्षेत्र चाहिँ हुन्छ नि अब तोड्नु खोजेको भन्ने प्रहरीले चाहिँ जानकारी दिनुभएछ। यो राजाभन्दा चर्का राजावादी जो टिका लगाएर सत्तामा पुग्न अति आतुर छन्, पुरानै मण्डलीय चरित्रका यी राजावादीहरूको यो तमासाको विषयलाई उठाउनुभन्दा अगाडि म नेपाली साहित्यका एक मूर्धन्य स्रष्टा, महान गीतकार, गायक, रातो भाले क्वाएँ क्वाएँ सुत्केरीलाई खुवाएँ, नखेल्नु जुवा र तासा जस्ता महान गीतका स्रष्टा श्री गणेश रसिक, यानि कि उहाँको खास नाम अच्छा कुमार राई हो, अच्छा राई रसिक भनिन्छ हो, उहाँलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँ पारिवारिक वियोग भोग्नुभयो, 52 ठक्कर 53 गुस्सा खानुभयो, एउटा मूर्धन्य व्यक्तित्व, इलामको तारा, राष्ट्रकै नमुना गहना। जन्म त भोजपुर हो नि उहाँको? भोजपुर मलाई थाहा छ। हिरण्य भोजपुरेहरूसँग मिलेर उहाँले धेरै गीतहरू गाउनुभयो। त्योभन्दा अगाडि मन्जुलसँग मिलेर साङ्गीतिक अभियान छेड्नुभयो, राल्फा अभियान चलाउनुभयो। त्यस्तो व्यक्तित्व जो एकपछि अर्को पारिवारिक वियोगको आँसुमा डुब्नु भएको थियो, उहाँ आज ब्रह्मलीन हुनुभयो, उहाँ भगवानको प्यारो हुनुभयो। उहाँलाई अलविदा अलविदा, हार्दिक श्रद्धासुमन र उहाँको परिवारप्रति गहिरो शोक सम्वेदना व्यक्त गर्छु। र हामीले राष्ट्रले अपूरणीय क्षतिको महसुस गरेको छ। र जहाँसम्म अब आजको गिरफ्तारीको कुरा छ, यिनीहरूले पूर्व निर्धारित रूपमा नारायण चौर नक्साल प्रहरी हेडक्वार्टर अगाडि जम्मा भएर त्यहाँबाट केही तमासा गर्छौँ भनेर पूर्व घोषणा गरेका थिए। अब कमल थापा के वादी हुन्? कमल थापाको चरित्र नाप्नको लागि एउटै कुरो काफी छैन। लोकेन्द्र बहादुर चन्दले यिनलाई कुनै समय जहाजी मुसा भनेका थिए। म तपाईलाई एउटा ट्विट देखाइदिन चाहन्छु कमल थापाको केही महिना अगाडिको। तपाईँलाई पनि ताजुब लाग्छ, अचम्मै लाग्छ। ल हेर्नुहोस् कमल थापाले बोलेका कुरा। अब उनी के वादी हुन्? 6 महिना अगाडि एउटा वादी हुन्छन्, अर्को वादी हुन्छन्। उनको महिमा अपरम्पार छ र उनले ल हेर्नु यो लेखेको कमल थापाले। यहाँ उनले के लेखेका रहेछन् भने गणतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्न खोज्ने वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन्। जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो गर्नु
समयको माग हो। ल हेर्नुहोस् यही हो, म तपाईँलाई स्क्रिनसट पठाइदिन पनि सक्छु। भने यस्तो बहुरूपिया कमल थापा जसले आफ्नै सरकार गिराएर लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा मन्त्री थिए, झन्डा लिएर गएर आफ्नै पार्टीको सरकार गिराउन खोज्ने कमल थापालाई मुसाफ प्रवृत्तिको वाहक भनिन्थ्यो। घरि राजतन्त्र बनाएका छन्, घरि गणतन्त्र बनाएका छन्। केपी शर्मा ओलीको गभर्मेन्टमा पनि प्यारो। अस्ति भर्खरै झन्डै 90% एमाले भएर चुनाव उठेका थिए, झन्डै जितेका थिए। अब यस्ता कमल थापा भोलि के हुन्छन् पर्सि के हुन्छन् उनको ठेगान छैन। लेङदेन खुदको ठेगान छैन। लेङदेन के हो त? लेङदेन भने नेकपा एमालेको वैशाखीमा चुनाव जितेको एउटा पात्र हो। र 2046 सालको जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घ्वाप्पै छुरी रोपेर हत्या गर्ने हत्यारा को हो? कर्तव्य ज्यान मुद्दामा त्यो अपराधमा थुनिने मान्छेको नाम के हो? झापामा कट्टेल दम्पतिको 14 बिघा 14 गट्टा जग्गा कराप झ्याप बनाएर आज अरबपति भएर सिसाको महल जोड्ने मान्छेको नाम के हो? तपाईँले थाहा पाइहाल्नु भएको छ। लिङ्कदेन के हो भन्नुभयो? उहाँ त हामीलाई प्रश्न थाहा छ, राजावादी होइन राष्ट्रिय, उहाँको पार्टी नै अब प्रजातन्त्र। यो एउटा त राजा भन्दा उहाँले के भन्नुभएको छ भने उहाँले भन्नुभएको छ म चाहिँ होइन, केपी ओली पनि राजावादीमाथि बुई चढेर म चाहिँ सांसद हुनसक्छ भन्नुभयो क्या अस्ति। त्यो फाल्तु कुरा हो। यस्ता आल्तु फाल्तु कुरामा जानु हुँदैन, किनभने संवैधानिक राजतन्त्र त्यतिखेर स्वीकार गर्नु दलहरूको बाध्यता र आवश्यकता थियो होला। त्यो भू राजनीतिक कारणले त्यतिखेरको सत्य हो। तर अहिले बेग्लै हो। पार्टी सभापतिज्यू केपी ओलीज्यू अहिलेको सम्माननीय प्रधानमन्त्रीले चाहिँ किन पटक पटक साठगाँठ गरेर सांसद साठगाँठ कहिले पनि गरेका छैन। चुनावी यस्तो हो, काङ्ग्रेसको एक सिट घटाउनु भनेको पनि नेकपा एमालेलाई सत्तामा जाने बाटो खोल्नु हुनसक्छ। कहिलेकाहीँ एक सिटले पनि बहुमत आउने नआउने हुनसक्छ। त्यहाँ कृष्ण सिटौला इमिडिएट क्यान्डिडेट थिए। कृष्ण सिटौला प्रभावशाली नेता पनि हुन् र कृष्ण सिटौलालाई हराएर लेङदेनलाई जिताउँदा राप्रपा भनेर कुनै सत्तामा जान सक्ने होइन, बहुमत ल्याउन सक्ने होइन। काङ्ग्रेस त बहुमत ल्याउन सक्छ। त्यसकारण इमिडिएट प्रतिस्पर्धीलाई चेक गर्नको लागि, काउन्टर दिनको लागि त्यो गरेको हो। वास्तवमा त्यो गर्नु पनि भुल रहेछ। त्यस्तो गर्नै नहुने, किनभने गोमन साहबलाई जति दुध खुवाए पनि त्यसले आखिर विष ओखल्छ यो ध्रुव सत्य कुरा हो। अब जहाँसम्म ज्ञानै नभएका अर्का महानुभाव छन् जो उफ्री गरिरहेका छन्, राज्यमा क्यापिटल एक्सपेन्डिचर बढेको छ, पुँजीगत खर्च बढेन भन्छन्। प्राइमरी स्कुलको विद्यार्थीले पनि यो भनिदिन सक्छ कि क्यापिटल एक्सपेन्डिचर भनेकै पुँजीगत खर्च हो। अब +2 र SLC को नेपालबाट गरेको पास गरेको डकुमेन्ट सार्वजनिक गर्न म चेतावनी दिन्छु, चुनौती दिन्छु, ओपन च्यालेन्ज गर्छु के हिम्मत र दम छ। अनि अर्को कुरा, हिजोसम्म सामान्य घरानाको मान्छे आज चिल्लो गाडी चढ्ने, महलमा बस्ने हैसियत कसरी बन्यो? यो कुरोको पनि जवाफ दिनुपर्छ। त्यसैले गणतन्त्रको भत्ता खाने, सङ्घीयता स्वीकार गर्ने, अनि त्यसपछि प्रदेश सरकारमा मन्त्री खाने, धर्मनिरपेक्षता कबुल गर्दै बिना तामाङलाई सांसद बनाउने, अनि 2072 को संविधान अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कबुल गरेर केपी ओली र प्रचण्डको सरकारमा पालो जाने, अनि अहिले आएर पाखण्डी चरित्र देखाउने। ल हिम्मत र दम छ भने सांसद पदबाट राजीनामा दिएर आउन् त हामी। अनि त्यसपछि ओहो केही त यिनीहरूले गर्न खोजे है भनौँ होला। सर यो अहिले देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केपी ओलीज्यूलाई चाहिँ राजेन्द्र लिङ्गदेन भनौँ न अब राजावादीको अध्यक्ष, उहाँले चाहिँ के आरोप लगाउनु भएको छ भने अब हामी केपी ओली जस्तो भ्रष्टाचारलाई जिन्दगीमा कहिले पनि बोक्दिनौँ भनेर मिडियाबाजी गर्दै हिँडिरहेको छ। यो कतिको सत्य? अब एउटा कुरा के भने कहिलेकाहीँ रत्तपारको बगली मार्ने मान्छेले पनि पाकेट मार भन्दै अरूलाई नै झम्टिन खोज्छ। अब उहाँ हिजो त्यही मानिस त्यही केपी शर्मा ओली नभइकन डेग चल्नुहुन्न थियो। चुनाव जित त केपी ओली चाहियो, राजनेता केपी ओली भनेर तारिफ गर्नुभएको छ। उहाँले बोके हो, हामीले बोकेर भुल गऱ्यौँ। वास्तवमा सिनुलाई पहिल्यै फ्याँक्नु पर्थ्यो, हामीले भुल गरेका हौँ। यसमा हामीले मम भन्दै सच्याउनुपर्छ। अनि अर्को कुरा तपाईँलाई के भन्छु भने अब 5-10 हजारको भिड म्याक्सिमम त्यति भिड उरालेर राजा ल्याउँछु भन्नु चाहिँ यो मूर्खता हो। राजाभन्दा चर्का राजावादीबाट राजा आफै आजित भइसकेका छन्। तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु, इतिहासमा माओवादीले वाइसिएल थियो, उसँग क्यान्टनमेन्टमा सेना थियो, हजारौँ लडाकु दस्ता थियो, अन्तर्राष्ट्रिय हिसाबले पनि उनीहरूले मोर्चा कसेका थिए। त्यतिखेर त लाखौँ भिड उराल्दाखेरि माधव नेपालको बालगटार घेराउ गर्छौँ भने सक्यो त जान। अनि अर्को कुरो, जनगणतन्त्र ल्याउन सक्यो त उसले? सकेन नि त। त्यही भएर म उहाँहरूलाई के भन्छु भने उहाँहरूको मकसद भनेको राजा ल्याउने होइन। उहाँहरूको स्पष्ट उद्देश्य छ मौसमी चन्दा उठाउने, चन्दाको धन्दा गर्ने, पार्टीको भोट ब्याङ्क बढाउने। रूपन्देहीमा जित्न सकिँदैन भन्ने थाहा छ उपनिर्वाचनमा, त्यो उपनिर्वाचनमा खडा भएको उम्मेदवारको जमानत जोगाउने, थर्ड पार्टी बन्ने त्यहाँ।
अनि आगामी चुनावमा अब प्रत्यक्षतर्फ त एक सिट पनि नआउने देखियो, काङ्ग्रेसले पनि समर्थन गर्दैन, एमाले पनि गर्दैन, अन्तर्विरोधमा खेलेको समानुपातिकमा अलिकति भोट बढाउने यिनीहरूको चाहना हो। तपाईँले भनेअनुसार राजावादीको एक सिट पनि आउँदैन। ज्ञानेन्द्र साईले त पटक पटक भन्नुभएको छ कि प्रचण्डदेखि लिएर केपी ओलीदेखि लिएर शेरबहादुरसँग म सिङ्गल चुनाव भिड्ने छ भने मसँग हैसियत छ भने मेरो एरियामा आउनु भनेर मुकुन्देको जस्तो भनेर जति मुकुन्देले पनि प्रत्येकचोटि भन्ने त्यही हो, म फलानासँग उठ्छु तिलानासँग उठ्छु, यो उत्पात रहर गर्ने कुरा हो। तपाईँलाई म भन्छु एउटा तपाईँहरूको पार्टीको अहिले दुई तिहाईको दम्ब छ, त्यसरी होइन डाइरेक्ट भिड्ने दम्ब भन्ने के कुरा, हिम्मत भयो त प्रत्यक्ष कार्यकारी बनाइहाल्थो लाने। राजावादीको एजेन्डा नै अहिले के छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने एजेन्डा राष्ट्रपति छैन। तपाईँ माफ गर्नु होला, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छन्। त्यो एजेन्डा पनि क्षणिक लोकप्रियताको लागि यिनीहरूले कार्ड फ्याँकेका हुन्। त्यो एजेन्डाबाट यिनीहरू निकै चाँडो भागदौड लगाउँछन्, किनभने यिनीहरू त टिका प्रथामा विश्वास गर्छन्। कहाँ जनतामा गएर इलेक्टेड हुने प्राइम मिनिस्टरको यिनीहरूले कल्पना गर्छन्, राष्ट्रपतिको त यिनीहरू कुरै सोच्न सक्दैनन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले त्यहाँका अनगिन्ती अन्तर्विरोध उपयोग गरेर जितेका हुन्। अहिले समानुपातिक प्रणालीलाई पोस्टपोन गरिदिने र थ्रेसहोल्ड 5% राख्ने हो भने यो खरे खोला राप्रपा साप्रपा सबै सुक्छन्, यिनीहरूको कुनै अस्तित्व हुँदैन, शानदार शून्य सिट ल्याउँछन्। यो कुनै घमण्ड होइन, यथार्थ हो। यसको मतलब हामी दलहरूले चाहिँ कमजोरी गरेका छैनौँ, हामी कमजोरी गरेका छौँ। हामी सच्चिनुपर्छ, लोकतन्त्रलाई वास्तविक अर्थको लोकतन्त्र, खानानाना छानाको प्रत्याभूतिसहितको लोकतन्त्र, जनमुखी लोकतन्त्र बनाउन हर्क साम्पाङज्यूले भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्ने आजको आवश्यकता र बाध्यता हो। आर्थिक स्वतन्त्रता उपलब्ध गराउनुपर्छ। तर अब मलाई जस्तो लाग्छ हामी दलहरूप्रति रिस उठ्यो भने बरु अब जस्तो नयाँ यदि हर्क साम्पाङ बालेन शाह सबै मिलेर दल खोल्नु भने त्यतातिर चाहिँ जनमत जान सक्छ, राप्रपातिर जाँदैन। तपाईँ यति कुरा ख्याल गर्नुहोला। अब जनता होइनन्, त्यहाँ आएका देशभरिमा राप्रपाका यी विभिन्न घटकका कार्यकर्ता आउन्। अर्को कुरो यो दुर्गा प्रसाई लगायतका अराजक समूहले राजावादी पार्टी गठन गर्लान् कि भनेर यिनीहरू डराइरहेका छन्। त्यसकारण यिनीहरूले आफूभित्रको सङ्कट मोचन गर्न, यिनीहरूसँग विचार छैन, सिद्धान्त छैन, रणनीति छैन, कार्यनीति छैन, त्यागको पृष्ठभूमि छैन, चिल्ला गाला छ, करोडौँको महल छ, पशुपति शमशेर सबभन्दा धनी मान्छे, ऊ यति लामो लामो बागे जुङ्गा गरेको मान्छेको बुवाले भीमदत्त पन्त मान सहितको हत्या गरेर चौरामा टाउको काटेर झुन्ड्याएर भारतबाट बाक्साका बाक्सा पैसा पाएकै हो। त्यसकारण यस्ता शक्तिबाट केवल प्रतिगमन हुनसक्छ र राजालाई पनि यिनीहरूले डुबाउँछन्, आफू पनि डुब्छन् र यो निम्न लागेको बत्ती दिपेक्क हो। सर वास्तवमा भन्नुपर्दा राजा त आउँदैन होइन, राजाले विकास गर्ने भयो। हिजो 240 वर्ष राज गर्दा नेपाल होइन स्विजरल्यान्ड बनाइहाल्थ्यो। तर केही साथीहरूले र जनताहरूले भन्छ कि राजा चाहिँ कसैले पनि ल्याउनु सक्दैन, चाह्यो भने केपी ओलीसँग चाहिँ साठगाँठ छ भन्छ राजाको। यो कतिको सत्य छ? होइन, यो त बदनाम गर्ने हिजो पनि त खुट्टा ढोगिरहेको छ नि त राजाको केपी ओलीज्यूले। बाबा तपाईँले त्यो फेक भिडियो हो, फेक भिडियो फेक एकदम 100% फेक हो। म तपाईँलाई भनिदिन्छु, केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री, इभन पुष्पकमल दाहाल पनि त्यता जाने सम्भावना छैन, किनभने अब परिस्थिति निकै अगाडि बढिसक्यो। तर अहिले दलतन्त्र बनाउने, नेतातन्त्र बनाउने कुराबाट हामी मुक्त हुनुपर्छ। नयाँ पुस्ताका मान्छे आउनुपर्छ र संविधान एमेन्डमेन्ट गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ। भ्रष्टाचार सखाप पार्नुपर्छ, राष्ट्रियता बलियो बनाउनुपर्छ, उद्योग धन्दाको विकास गर्नुपर्छ, मौलिक संस्कृतिको जग हाल्नुपर्छ, विदेशी पाश्चात्य संस्कृतिबाट देशलाई मुक्त गर्नुपर्छ, जनताको शिक्षा र स्वास्थ्यमा पहुँच बनाउनुपर्छ, समाजवादीकरण गर्नुपर्छ। तब मात्रै यी असन्तुष्टिहरू एड्रेस हुन सक्छन्। सर अब म तपाईँलाई अलिकति धरानको मेयर हर्क साम्पाङज्यूतिर जोड्न चाहन्छु। सायद अहिले होइन नेपालमा कसैले काम गर्दा केही इतिहास रच्यो भने हर्क साम्पाङकै नाम अहिले आउँछ। किनभने होइन धरानमा बजेट पनि परेको छैन, अब केन्द्रीय बजेट पनि परेन, सङ्घीय पनि बजेट परेन। तर अहिले नेपालको सिटी हरबर हेर्नु हो भने भरतपुर पछि धरानै छ विकासको डेभलपको हिसाबले हेर्दाखेरि। त्यहाँ त्यत्रो हुन्छ नि, अब सेउती खोलामा पुलहरू जे होस् रातारात बाढीले बगाउनु खोज्दाखेरि उहाँको नेतृत्वमा चाहिँ रातारात काम गरेर पनि उहाँहरूले बनाइसक्नुभयो। यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? बहुत गजब काम भएछ। अब त्यहाँ धरान धनकुटा मार्ग बिपी राजमार्गमा बाढी पहिरोले क्षति पुर्यायो। हजुर, त्यो राजमार्ग बेला बेलामा कच्चा छ, हुन त त्यतिखेरको फर्स्ट क्लास बाटो हो, तैपनि अहिले धेरै वर्ष पछाडि त्यो मर्मत सम्हार गरिरहनु पर्ने राजमार्ग हो। नेपालको ठाउँ त्यही त हो, खहरे खोलाहरू छन्, बाढी आउँछ, भेल आउँछ, सडक बगाइदिन्छ, बाटो बगाइदिन्छ। त्यस्तो बेलामा पनि रातारात श्रमदान गरेर त्यो पुल बनाउन सक्नु, त्यो बाटो बनाउन सक्नु भने आदरणीय विकासवादी मेयर
स्वस्थ छविको मेयर हर्क साम्पाङज्यू र उहाँको टिमको विशेष सफलता हो। तपाईँले भनिहाल्नुभयो धरानलाई एउटा नमुना सहर जाजल्यमान सिटी बनाउनको लागि उहाँले कुनै कसर बाँकी राख्नु भएको छैन र त्यहाँ विकास भनेको निर्माणसहित भएको छ, ध्वंस भएको छैन, स्टन्ट भएको छैन, त्यहाँ काम भएको छ। त्यसैले हर्क साम्पाङज्यू काबिले तारिफ हुनुहुन्छ, उहाँलाई म प्रशंसा गर्छु। वास्तवमा भन्नु हो भने त्यहाँ धरानको अहिले रोडहरू कति त होइन कच्ची नै छ नि, अब सरकारसँग पैसा छैन, त्यो बजेट पारेर हो भने वर्ष दिनमा पनि काम नसक्ने हर्क साम्पाङले 5 दिनमै सकिदिन्छ क्या। यो त चमत्कारै हो नि। किन पार्टीका साथीहरूले ढुङ्गा बोकेर देश बन्दैन भन्छ? हाम्रा बुवा आमाहरूले पिता पुर्खाहरूले यो वीर मसानको कुरा गर्थे कि वीर मसान जगाएपछि रातारात खेती हुन्छ भन्थे। सुन्नुहोस् है, मैले उदाहरण त्यसरी दिएको त होइन, तर वीर मसान शैलीमा तीव्र गतिमा फास्ट ट्र्याकमा काम गर्न बहुत सिपालु हुनुहुन्छ उहाँ। कोखा सर्दु खर्दु आदि इत्यादि खोलाबाट पाइप जडान गरेर असामान्य मानिएको प्रोजेक्टलाई 42 किलोमिटरसम्म पाइप जडान गरेर धरानेहरूलाई पानी खुवाउनु भयो। अब चत्रा कोसीबाट पनि पानी खुवाउने उहाँको सङ्कल्प छ। जहाँसम्म बजेट पर्यो परेन होइन, किन सौतेलो व्यवहार हो भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ धरानका सङ्कीर्णतावादीहरूले माथि रिपोर्टिङ राम्रो गर्नु पर्यो। त्यो पानी आए तपाईँहरूले पनि खाने हो, पानी जिन्दगानी हो, पानी कुनै व्यक्ति विशेषले ल्याएर उसको नाम अमर रहने भन्ने मात्रै भएन, तपाईँहरूले पनि इतिहासमा खास योगदान। यो मेरो प्रश्न होइन, म तपाईँलाई बिचमा प्रश्न राख्न चाहन्छु। यो जनताको प्रश्न। केपी ओलीज्यूले चाह्यो भने अहिलेको अहिले साइन गरिदियो भने त्यो नाथे ठुलो कुरा पनि होइन। केपी ओलीज्यूले चाहिँ विकास भन्दा पनि मठ मन्दिर मूर्ति अनि टावरहरूमा चाहिँ बनाउन चाहन्छ अरे क्या। म मरेर गए पनि मेरो नाम रहोस् न भनेर। विकासपट्टि चाहिँ किन सामान्य प्रधानमन्त्रीको ध्यान गएन? कल कारखाना खोल्ने किन ध्यान गएन? सोच्नु हुँदैन। कुरा के छ भने टावर निर्माण, मन्दिर निर्माण त राम्रै कुरा हो, किनभने भगवानको मन्दिर त राम्रो हो सर। अरबौं खरबौंको टावर बनाएर सुन्नु न, राज्यको पैसा उहाँले बनाए होइन, त्यो स्थानीय निकायले बनाइरहेछ क्या। जस्तो प्रतिमाहरू, शालिगहरू, टावरहरू स्थानीय सरकारले बनाइरहेछ, त्यसमा केन्द्रीय सरकारको खासै भूमिका हुँदैन। अब जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङज्यूको यो कोशी प्रोजेक्टमा सामान्य प्रधानमन्त्रीज्यूले पनि अग्री गर्नुभएको छ। त्यसलाई विकासको रातो किताबमा समेटेर अब थप बजेट एलोकेट गरेर त्यो कार्यान्वयन गर्नुपर्छ। अब सेउती खोलाबाट सुरुङ बनाएर टनेलबाट पानी ल्याउने कुरा त्यो वास्तवमा भन्ने हो भने त्यो एउटा महँगो र डुबानमा पर्न सक्ने क्षतिग्रस्त संरचना नहोस्, त्यस्तो हुनसक्छ। त्यसकारण हर्क साम्पाङज्यूसँग समझदारी भई विकास गर्नुपर्छ भन्ने मलाई। तपाईँलाई म अर्को एउटा प्रश्न जोड्न चाहन्छु। मेयर साम्पाङज्यूले स्ट्याटस लेख्नुभएछ, भोलि चाहिँ बगरकोटको पुल जोगाउन सबै जुटाउ, भत्कन्न दिनु हुँदैन, बिहान 7 बजे गुटुङटुङ आउनु होला भनेर आह्वान गरिसक्नुभयो। राम्रो, धेरै राम्रो। किनभने पुल भत्किन दिनु हुँदैन, बगरकोटको पुल बनाउँ, निर्माण गरौँ, विकास गरौँ। अब यो हुटुटी लगाउने कि या फलाना आऊ देश बचाऊ भन्दै हिँड्ने। देश बचाउने हामीले पनि हो, जनताले पनि हो। आज हर्क साम्पाङज्यू फलाना आऊ देश बचाऊ भन्दै हिँडे भए त्यहाँ विकास हुन्थ्यो। अनि अर्को कुरो म भन्छु, हर्क साम्पाङज्यू त बहुत स्पष्ट हुनुहुन्छ। उहाँको अस्तिको एउटा ल्यान्डमार्क स्पिच पनि मैले हेरेको थिएँ, जहाँ उहाँले चाहिँ राजै बनिने हो भने किराँतीलाई घोषणा गरौँ। अब को तयार हुने हो? विभिन्न जनजातिहरूको, आदिवासीहरूको राजा छन्, जस्तो मल्लको छ, ठकुरी के अरे उसको छ, लिच्छवीको छ, सबैको छ, किराँत त आदि राजा नै भयो। त्यस कारणले गर्दाखेरि उहाँले भन्न खोज्नु भएको कुरा के रहेछ भने त्यो लफडा गर्नुभन्दा दूरदर्शिता भएको, जनताको काखपल्टामा हुर्किएको, क्षमताशील, अध्ययनशील, इमान्दार मान्छेलाई नै राष्ट्र प्रमुख बनाउने व्यवस्था गरौँ। जनताबाट सर हिजो राजा खेल्नुको लागि त्यत्रो 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मर्यो। तपाईँ पनि राजावादी नै हो कि फेरि राजाकै कुरा गर्नुहुन्छ? बरु अलिक युवा नेता होइन, तपाईँ पिएचडी गरेको भने त प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर बोल्नु न। तपाईँ के सुन्दै हुनुहुन्छ? एउटा उखान छ कि यहाँ 12 वर्ष रामायण पढायो सीता कसको जोई हनुमानको भने जस्तो। मेरो भावना आशय तपाईले के बुझ्नुभयो त? हुन्छु भनेकिन मलाई नै बनाए हुन्छ भने जोक गरेको तपाईँ जतिको मैले तपाईलाई बुझ्नु पर्दैन। मैले तपाईलाई बुझाउन सकिनँ होला, उहाँले त्यही व्यङ्ग्य गर्नु हो भनेर त म भन्दैछु। तपाईँ र मेरो आशय एउटै हो के? तपाईँको टावरमा नेटवर्क रहन्छ क्या, अलिकति सही ढङ्गले प्रश्न ठम्ब्याउनु न। तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। अहिले जो नेकपा माओवादीको होइन अब सभापति प्रचण्डज्यूले चाहिँ भाषण गर्दाखेरि देशको चौथो अङ्ग पत्रकारले चाहिँ केही प्रश्न गर्दाखेरि कुटाइ खायो अरे। के माओवादीहरू अहिले पनि जङ्गली युगमै छ? पत्रकारले त प्रश्न गर्ने हैसियत त राख्छ नि। दुईटा पक्ष छ। एउटा पक्षले के भन्छ भने प्रेस स्वतन्त्रताको बर्खिलाफ, वैचारिक स्वतन्त्रताको बर्खिलाफ
वैयक्तिक स्वतन्त्रता डेमोक्रेटिक राइट्सको बरखिलाफ प्रचण्डका कार्यकर्ताहरूले हातापाई गर्न खोजे, प्रश्न सोध्ने अवसरबाट वञ्चित गरे, झ्याइकुटी पारेर प्रहरीको जिम्मा लगाए भन्ने कुरा एकातिर आएको छ। अर्कोतिर चाहिँ ती अतिवादी हुन्, ती वास्तवमा उल्फा कुरा गर्न आएका थिए, वातावरण धमिल्याउन आएका थिए, आक्रमणकै मुड बोकेर आएका थिए कि भनेर शङ्का गर्ने र तिनी वास्तवमा लोकतन्त्र विरोधी हुन्, तिनलाई ढिम्किन पनि दिनु हुँदैन भन्नेहरू पनि छन्। अब यो विषयमा सत्य तथ्य यथार्थ नबुझिकन हामीले बोल्नु हुँदैन। के रहेछ तिनको एउटा फोटो पनि सार्वजनिक भावमा यो देखाएको छु होइन, जहाँ उनी चाहिँ वास्तवमा यही यो सन्तोष राजावादी भन्ने टाइपको ड्रेसअपमा देखिएको भन्ने बुझिन्छ। त्यसकारण अब ती महानुभाव जहाँ नुवाकोटको बारेमा तपाईँले कुरा गर्नु, नुवाकोटमा गएर त्यो प्रश्न गर्दा त्यो इन्भाइरोमेन्ट भयो भन्ने कुरा तपाईँले गर्नु ल ठिकै छ। अनि अर्को कुरो तपाईँलाई भन्छु, लोकतन्त्रमा त बुलन्द आवाज उठाउनु पाइन्छ नि त। पाइन्छ, तर एउटा कुरो लोकतन्त्र भने अराजकता होइन, मामु बोल्ने छाडा तन्त्र होइन। अमेरिकामा पनि म कम्युनिस्ट पार्टी स्थापित गर्छु भनेर आन्दोलन गरेर आवाज बुलन्द गर्न पाइँदैन, त्यहाँको कन्स्टिट्युसनले दिँदैन। भारतमा तपाईँले म फ्याँकिसकेको राजतन्त्र ल्याउँछु भनेर जानु त के यहाँ जस्तो हुन्छ? भारतमा पनि त राजतन्त्र थियो, भोरे ठाकुरे नि सही। अनि तपाईँले चाइनामा च्याङ्काई सेकको शासन स्थापित गर्छु भनेर जान सक्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको बडै डेमोक्रेटिक देशमा पनि ब्रिटेनमा गएर संवैधानिक राजतन्त्र हटाउँछु, संविधान च्यात्छु भनेर जाउँ त त्यहाँ कस्तो गैर संवैधानिक क्रियाकलापप्रति राज्यको नजरिया के हुन्छ, उसको दृष्टिकोण के हुन्छ, उसले राज्य शक्ति प्रयोग गर्छ कि गर्दैन। नेपाल त धन्न ओभर डेमोक्रेटाइजेसन भएको मुलुक हो, यहाँ अराजकता छ, डेमोक्रेसीको मतलब अराजकता जस्तो भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा अहिलेको लोकतन्त्र एसेन्सियल डेमोक्रेसी जस्तो भएको छ, यसलाई रियल डेमोक्रेसी बनाउनुपर्छ, जनतन्त्र बनाउनुपर्छ। यसलाई जनताका घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाका आधारभूत आवश्यकताहरू हल गर्ने विधिको शासन बनाउनुपर्छ, त्यतातिर पो जानुपर्छ। सर म तपाईँलाई एउटा यहाँ बिचमा प्रश्न राख्न चाहन्छु। 2007 सालदेखि होइन अब अहिलेसम्म हेर्दाखेरि गणतन्त्र लोकतन्त्रसम्म आइसक्यो होइन। अब राणा शासनदेखि लिएर नेपालमा चाहिँ जति तन्त्र आए पनि देश चलाउने पितृ सत्ताहरू चाहिँ एउटै अनुहारको छ, त्यही भएर विकास हुँदैन भने चाहिँ यसलाई कतिको स्वीकार गर्नु? त्यो म एक हदसम्म स्वीकार गर्छु। होमोजेनियस र हेटरोजेनियस भन्ने दुईवटा कुरा छ कि हजुर, सजातीय होइन। अब एक हिसाबले भन्नुपर्दा तिनै एक हिसाबले हिजोका शासक वर्गको सिन्डिकेटभित्र राज्य सत्ता चल्ने यो परिपाटी अन्त्य गर्नुपर्छ। म किटेर ठोस भाषामा तपाईँलाई भनिदिन्छु कि यो देशमा जबसम्म यस्तो मूलवासी जसको दृष्टिकोण छ, जसको भिजन छ, जसको चिन्तन छ, जो राष्ट्रवादी छ, जो विकासवादी छ, नमुनाको रूपमा फर इक्जाम्पल हर्क साम्पाङ जस्तो व्यक्ति हेड अफ द स्टेट बनेर अथवा क्याप्टेन अफ द क्याबिनेट बनेर सिंहदरबारको ड्राइभिङ सिटमा भयो भने यो देश बन्छ। हामीले पनि त्यो स्पेस छोड्नुपर्छ। तर जबसम्म लुटेरा फटा लुच्चा लफङ्गा धूर्त मान्छेहरू सत्ताको वरिपरि हुन्छ, यहाँ कुनै पनि सिस्टम चेन्ज भएर केही पनि हुँदैन। व्यक्तिमा पनि सुधार आउनुपर्छ। एउटै ली क्वान युले फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड हेर्नुहोस्, त्यहाँ उनले ड्रास्टिक चेन्ज गरेका छन् त्यो देशमा। डेङ साओपिङले चिन बदलेका छन्, अहिले सी जिनपिङको हातमा नयाँ चिनको कायाकल्प भएको छ। त्यसैले पल कागमेले द्वन्द्वग्रस्त देश रुवान्डाको काया पलट गरेका छन्, विकास र समृद्धिको लहर ल्याएका छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले वास्तवमै भन्ने हो भने देशलाई समुन्नति र विकासको चरणतर्फ लाने हो भने बिना कुनै पूर्वाग्रह डेमोक्रेटिक प्रतिस्पर्धामा जानुपर्छ। लिङ्गदेनहरूलाई एउटा कम्फर्ट जोन त दिएको छ, तपाईँ संविधानभित्र छिर्नुहोस्, त्यहाँभित्र 2/3 ल्याउनु भयो भने लाइक माइन्डेड पार्टीहरूको 2/3 भयो भने तपाईँलाई के तन्त्र मन पर्दैन फ्याँक्नुहोस्, के तन्त्र मनपर्छ त्यो एडप्ट गर्नुहोस्, त्यो स्थापित गर्नुहोस्, पक्नुहोस्। अब एकजना आफूलाई धुरन्धर बौद्धिक ठान्ने स्वागत नेपाल रातो पर्दा टिभीमा भिडियो नै आएको छ, दुनियाँलाई थाहा छ। उनले भोट माग्दा पनि पिएनपी मिडियामै आएको छ, मलाई राजावादीले भोट नदिनु भन्थे। अनि उनले यतिसम्म एलान गर्थे कि मेरो अफिसमा राजावादीलाई एलाउ छैन भन्थे। हो, उनले रातो पर्दा टिभीमा मैले एउटा भिडियो पनि तपाईँलाई देखाइदिन सक्छु। त्यहाँ चाहिँ अब देशको आवश्यकता भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भनेर बोलेका छन्। अनि केही महिना अगाडि उनले जसले राजनीति गर्ने एजेन्डा रहेछ नि, सुन्नु न, जसले जननेता मदन भण्डारीको हत्या गर्यो त्यही तत्त्व चाहिँ आज राजा ल्याउनुपर्छ भनेर हिँडेको छ भनेर बोल्ने उनी। अनि अहिले चाहिँ राजदरबार हत्याकाण्ड प्रचण्ड, केपी ओली, गिरिजा, माधव नेपाल यिनीहरूले गराएको हो भनेर
फन्टुस कुरा गरेर हिँडेका छन्। यस्ता मान्छेहरूको कुरा छोड्नुहोस्, यी राईपाते भोलि अर्को को हावा बग्छ जस्तो बाहुन बाजे उसै स्वाहा, यस्ता पिपलपाते मान्छेको कुरा छोडिदिउँ। सर अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेको छौँ। म जाँदै मेयर साम्पाङज्यूको एउटा स्ट्याटस तपाईँलाई पढाइ सुनाउँछु, कस्तो लाग्छ त्यसको चाहिँ अलिकति ब्रिफिङ गरिदिनुहोस् है 3 करोड जनताले बुझ्ने भाषामा। रात लामो छ कि निन्द्रा छोटो हो, बिउजिएको 3 घन्टा भयो उज्यालो हुँदैन, कतिखेर उज्यालो हुन्छ र ढुङ्गा बोक्न जाउँ लागिरहेछ, गधाको जुनी लिएर जन्मेपछि यस्तै हुने रहेछ, देशको भारी उठाउन मन लागिराख्ने छ भन्नुभएको छ क्या, देशको भारी उठाउन मन लाग्ने छ भन्नुभएको छ। होइन, यो प्रश्न छ। कुरा के छ भने श्रम पिता ठानिएका, हजुर, श्रम संस्कृतिलाई ब्रान्डिङ गर्ने, बसी खानु हुँदैन गरी खानुपर्छ भन्ने मान्यताका धरोहर विकासवादी भ्रष्टाचार विरोधी नेता, अभियन्ता, मेयर, भविष्यको राष्ट्रको नेतृत्व गर्छु भनेर अगाडि बढ्नुभएको हर्क साम्पाङज्यू, मलाई लाग्छ उहाँ 3-4 घन्टाभन्दा बढी सुत्नुहुन्न। उहाँलाई कतिखेर हुन्छ बिउज्यू र ढुङ्गा बोक्न जाउँ, श्रम गरौँ, जनताको काम गरौँ भन्ने हुट उठिरहेछ। यही महानतालाई म सेल्युट गर्छु। उहाँ 24 क्यारेटको मेयर हुनुहुन्छ, उहाँलाई अगाडि बढ्न शुभकामना पनि दिन्छु। विश यु अल द बेस्ट। सर म जाँदा अन्तिम एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। हिजो सायद होइन 10 वर्ष कोरियामा त आर्मीले श्रमदान सुरु गरेर देशै बनायो, नेपालमा पनि त अहिले धरानलाई हेर्ने हो भने हर्क साम्पाङले जस्तो 77 होइन जिल्लाबाट चाहिँ त्यसरी श्रमदान गऱ्यो भने देश बन्ने सम्भावना त छ नि होइन? अवश्य श्रम संस्कृतिलाई प्रवर्धन गरौँ, श्रमको पूजा गरौँ, गरी खाने मेलोमेसो मिलाउँ, बसी खाने प्रवृत्ति अन्त्य गरौँ र देशमा आफ्नै श्रम सिप प्रविधिबाट विदेशी अनुदान आए पनि त्यसलाई स्वदेशी हितमा प्रयोग गरौँ भन्ने मान्यता हर्क साम्पाङज्यूले राख्नु भएको छ र उहाँको मान्यतालाई यदि सिद्धान्त बनाएर जाने हो भने यो देश विकास हुन आइतबार लाग्छ। अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ? म धन्यवाद दिन्छु तपाईँहरूलाई। होइन, अब तपाईँहरूले जो पहल गर्नुभएको छ, जसरी तपाईँहरूले एउटा राष्ट्रियता जनतन्त्रको लागि आवाज बुलन्द उठाइदिने इन्भाइरोमेन्ट बनाउनु भएको छ, तपाईँहरू सबै स्वतन्त्रता प्रेमी मिडियाकर्मीलाई धन्यवाद दिन्छु। हस् पुण्य सर, समाजको लागि धेरै धेरै धन्यवाद।